कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज चाहिँ युनिट 9 को यो चाहिँ प्रोनाउन्सिएसन र ग्रामर आइटम प्लस राइटिङ सँग सम्बन्धित प्रश्नहरूको एन्सरहरू लिएर आएको छु। यसभन्दा अघिल्ला भिडियोहरुमा रिडिङ टेक्स्ट 1 र 2 को एक्सप्लेनेसन का साथसाथै त्यसै टेक्स्टहरुसँग सम्बन्धित जुन एक्सरसाइजहरु छ यसको सल्युसन मैले अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। अब आउनुस् युनिट 9 को जुन ग्रामर यो प्रोनाउन्सिएसन राइटिङ सेक्सन छ त्यसको बारेमा आज हेरौं। फर्स्टमा हामीलाई प्रोनाउन्सिएसन को बारेमा दिएको छ। यसले के भन्न खोजेको छ नि प्रोनाउन्स द फलोइङ फ्रेजेस विथ द एपोस्ट्रोफी। यो जुन एपोस्ट्रोफी दिएको छ यो एपोस्ट्रोफीलाई कसरी प्रोनाउन्स गर्ने है, यो एपोस्ट्रोफी दिएको छ यसको प्रोनाउन्सिएसन कस्तो खालको हुन्छ त भन्ने कुरा छ। टेक हेल्प अफ अ डिक्सनरी और योर टिचर देन पुट द वर्ड्स इन द राइट कलम्स भनेको छ है। अब हामीले यहाँ यस छ नि यो तीन किसिमको प्रोनाउन्सिएसन छ। स भयो, यो ज भयो, यो चाहिँ इज भयो है। अब हामीले के गर्नुपर्छ भने जस्तै यो एपोस्ट्रोफी को अगाडिको जुन साउन्ड छ यो साउन्ड छ त्यो एपोस्ट्रोफी राखेको अगाडिको जुन साउन्ड छ त्यो कन्सोनेन्ट होस् कि हो कि भावेल हो हेर्नुपर्ने हुन्छ है। भावेल भनेको प्राय सबै भोइस्ड नै हुन्छ र कन्सोनेन्ट पनि त्यो कन्सोनेन्ट साउन्ड चाहिँ दुई किसिमको हुन्छ, भोइस्ड र भोइसलेस। अब प्रोनाउन्सिएसन गर्दाखेरि उच्चारण गर्दाखेरि जुन भोकल कर्डमा जुन किसिमको दबाव पर्छ त्यो चाहिँ नि भोइस्ड साउन्ड हो। भाइब्रेसन हुन्छ नि त्यो भाइब्रेसन हुने साउन्ड चाहिँ नि भोइस्ड हो भने भाइब्रेसन नभइकन मुखबाट मात्रै जुन निस्किन्छ त्यसलाई भोइसलेस भनिन्छ। जस्तै यहाँ क साउन्ड छ यो है, यहाँ एपोस्ट्रोफी एस छ अनि हाउस छ। अब डी क यहाँ मैले लेखिदिएको छु। जस्तै भोइस्डमा के छ त भोइस्ड भनेको ब ड ग म न ङ भ ज थ अनि यो सबै यो ज ह य व हैन ल र यस्तो छ नि यो सबै यसलाई हामी भोइस्ड भन्छौँ भने तलको भोइसलेस छ। भोइस्ड र भोइसलेस अब कसरी थाहा हुने भन्दाखेरि यस्तै बोल्दाखेरि भोकल कर्डमा भाइब्रेसन छ ब ब ब भन्दाखेरि हामीले यहाँ घाँटीको मुन्तिर यो भोकल कर्डमा हात राखेर हेर्दाखेरि यसमा दबाव भाइब्रेसन हुन्छ। ब यसमा दबाव हुन्छ भने यस्तै प भन्दाखेरि हुँदैन, ब भन्दाखेरि हुन्छ, प भन्दाखेरि हुँदैन। यसरी भोकल कर्डमा भाइब्रेसन हुने जुन साउन्डहरु छ द कन्सोनेन्ट साउन्डहरु मध्ये केही साउन्डहरु छन् त्यसलाई हामी भोइस्ड भन्छौँ। र भोइस्ड साउन्ड आएको छ भने हैन त्यसको एपोस्ट्रोफी एस लागेको ठाउँमा हामीले त्यसको प्रोनाउन्सिएसन गर्दाखेरि यो ज साउन्ड निकाल्नु पर्छ भने भोइसलेसमा स साउन्ड आउँछ भने यो सिब्लिङ साउन्ड भनेको जस्तै अलिक घर्षण किसिमको अलिक घर्षण हुने खालको स टाइप वाला यस्तो खालको साउन्ड आउँछ भने स यस्तो खालको आयो भने इज भन्ने चाहिँ नि प्रोनाउन्सिएसन हामीले गर्नुपर्ने हुन्छ। जस्तै यो डिक्स यो डिक्स हाउस भयो तर यहाँ के हुन्छ लुनाज यो चाहिँ भावेल साउन्ड छ र भावेल साउन्डहरु प्राय जसो भोइस्ड हुन्छ है। त्यसकारणले गर्दाखेरि यसमा हामी के गर्छौं त ज लुनाज पेट हुन्छ अनि रमेश इज यो सिब्लिङ साउन्ड छ एस एच है। त्यसकारण यसमा इज हामीले भन्नुपर्ने हुन्छ। अब तल हेरौं मैले यहाँ गर्दैको छु। जस्तै लिजाज ज हुन्छ है, लिजाज एसे। नेपाल्स यो ल साउन्ड भोइस्ड भयो त्यसकारण नेपाल्स बोर्डर भयो। माई मदर्स बुक यो आर पनि भोइस्ड साउन्ड भएको भएर यहाँ ज आउँछ है, माई मदर्स बुक। अनि चिल्ड्रेन्स यो एन न पनि के हो त भोइस्डै भयो है। त्यस्तै गरी चिल्ड्रेन्स सुज हुन्छ। अब ट आएको छ एयरक्राफ्ट्स यसमा साउन्ड आउँछ। क आएको छ क भनेको पनि के हो त भोइस्ड के भन्छ अनभोइस्ड भयो त्यसकारण यहाँ के हुन्छ स हुन्छ। विक्स वर्क अनि थमस इज यो एस आएको छ इज हुन्छ। थमस इज जज द बस इज यहाँ पनि बस इज हुन्छ। द बस इज अराइभल अनि
जेम्जीज अफिस भयो जेम्जीज अफिस अर्को द गर्ल्स एक्साइटमेन्ट ज आयो अनि यहाँ ट आएको छ माई प्यारेन्ट्स वेडिङ भयो लेडिजेज रुम भयो अनि सोक्रेटिज है यो यहाँ इ आएको छ सोक्रेटिज इज फिलोसफी युलिसेजिज फ्रेन्ड्स भयो अनि कोचिज डिसिजन भयो र अर्को प्रिन्स इज नेकलेस यसरी हामी स ज र इज साउन्ड कसरी युज गर्ने भन्ने कुरा भयो प्रोनाउन्सिएसन प्रति तर्फ गयो अब हामी हेरौँ अर्को स्पिकिङमा दिएको छ स्पिकिङमा हामीलाई के दिएको छ भने स्टडी हाउ एलिना न्यारेट्स द एक्टिभिटिज अफ हर विन्टर होलिडे अब न्यारेटिङ पास्ट इभेन्ट है यो NARRATING न्यारेटिङ पास्ट इभेन्ट पास्टको इभेन्टहरूलाई न्यारेट गर्दाखेरि यसमा हामी सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ सिम्पल पास्टको प्रयोग गरेर न्यारेट गर्ने ओके अब When our school was closed for winter holidays, I was both excited and nervous. When our school was closed for winter holidays, I was both excited and nervous, and I was anxious to see my father and mother. So I called my mother to tell her that I would be leaving for home Friday morning. The journey home went well and I saw beautiful landscapes. I reached यसमा सबै है हरेक सेन्टेन्समा सिम्पल पास्ट टेन्सको प्रयोग गरेको छ I would be leaving भयो anxious I was anxious was closed past passive भयो was both excited passive भयो पास्टमा अनि I called छ है त्यसैगरी यहाँ journey home went छ फ्रेन्ड्स सबैमा सिम्पल पास्ट टेन्सको प्रयोग गरेको छ हामी पास्टको इभेन्टलाई न्यारेट गर्नको लागि सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौं young brother so and found my father and young brother waiting for me at the bus station I was very happy to see them once home I did many activities such as watering the garden and visiting my friends. I really enjoyed my winter holidays. अब in the same way, हामीलाई के भनेको छ narrate what you did during your recent holidays भनेको छ तिम्रो recent holidays मा के गर्यौ त भन्ने प्रश्न दिएको छ यस्तै गरी हामीले यहाँबाट तयार पारेका छौं During my recent winter holidays, I was thrilled to have a break from school. I looked forward to reuniting with my parents and could not wait to go home. I called my mother to let her know I was coming on Friday morning. The journey back was smooth and I enjoyed the beautiful winter scenery along the way. I arrived in town at 4:30 p.m. and was greeted by my father and the little brother at the bus station. It was a heartwarming reunion that filled me with joy. Once home, I spent time watering the garden and catching up with my friends. It was a wonderful and enjoyable winter holiday. यो भयो स्पिकिङको सिम्पल पास्टमा इभेन्टलाई न्यारेट गर्ने पास्ट इभेन्टलाई अब हामी जाउँ बी मा वर्क इन पेयर्स हैव कन्भर्सेसन एज shown in the example भनेको छ so you can see an example here first one is Tony go dentist last week यसरी यसमा हामीलाई चाहिँ नि वर्डहरु दिएको छ जम्बल्ड Tony go dentist last week छ यो लास्ट वीक है यो हेरौं हामीले यो लास्ट वीक भनेको चाहिँ यो टाइम एडभर्बियल भन्छ है यो टाइम ADVERBIAL र यो चाहिँ खास गरी सिम्पल पास्ट को लागि प्रयोग हुन्छ सिम्पल पास्ट टेन्स को लागि प्रयोग हुने टाइम एडभर्बियलहरु लास्ट वीक है सो अब एक्जाम्पल छ व्हाट डिड टोनी डु लास्ट वीक यो सिम्पल पास्ट टेन्स मा प्रश्न गर्दाखेरि हामी यहाँ डिड र अनि यसमा verb 1 को प्रयोग गर्नुपर्ने हुन्छ व्हाट डिड टोनी डु लास्ट वीक है लास्ट वीक टोनीले के गर्यो त he went to the dentist last week यो हाम्रो आन्सर हो in the same way you have to make question and answer of the following
what prompts. First one is grandparents eat ice cream yesterday afternoon. Sima sent message an hour ago. Yo yesterday afternoon है त्यस्तै गरी यो an hour ago 5 minutes ago last night yesterday last weekend यो सबै के हो त past है past time है past time को लागि युज हुने एडभर्बियल्सहरु भयो अब यसबाट हामीले हेरौँ यहाँ तल छ what did the grandparents do yesterday afternoon grandparents ले yesterday afternoon के गर्नुभयो what did the grandparents do yesterday afternoon simple past यहाँ did आको छ यहाँ भवन आको छ यो कुरा ख्याल गर्नु पर्यो र yesterday afternoon है they ate ice cream yesterday afternoon what did Sima do an hour ago Sima sent a message simple past tense है did plus do sent a message an hour ago What did Madhu do 5 minutes ago? 5 मिनट अघि मधुले के गरिन्? Madhu washed hands 5 minutes ago. What did father do last night? Father watched a football match last night. What did Luniva do yesterday? Luniva feed को past tense fed हुन्छ FEED को है खुवाउनु so Luniva fed the cat yesterday. What did Kate and Tom do last weekend? Last weekend पनि भयो simple past को लागि युज हुने Kate and Tim cleaned the room last weekend. Okay. अब हामी जाउँ सीमा tell about a party that you attended. Use the given out guidelines भनेको छ एउटा कुनै एउटा पार्टी तिमीले अटेन्ड गरेको पास्ट को इभेन्टलाई नरेट गर्ने कुरा भयो पनि who invited you where you were invited why the party was organized anything you offered or received भन्ने छ यो पोइन्टलाई इन्क्लुड गरेर हामीले चाहिँ नि एउटा प्याराग्राफ तयार पार्नुपर्छ यहाँ मैले गरेको छु a close friend named Sarah invited me to her apartment in downtown to celebrate her recent promotion at work है यहाँ के भनेको छ माथि भन्दाखेरि who invited you है अनि where were you invited recent promotion work को लागि डाउनटाउनमा उसको घरमा सराको घरमा हामीलाई इन्भाइट गरेको छ the party was organized to mark this significant career milestone and also as a way for Sarah to express her gratitude to friends and colleagues who have supported her throughout her journey When I arrived at the party, I offered to bring a homemade dessert as a gesture of goodwill. I brought a batch of freshly baked cookies which were a hit among the guests. During the party, I received a heartfelt thank you card from Sarah expressing her appreciation for my presence and contribution to the celebration. Overall, the party was a lively and joyful gathering filled with laughter, good food, and heartfelt congratulations for Sarah's achievements. It was a memorable event that strengthened our friendships and allowed us to celebrate Sarah's success together. अब यो भयो अब हामी जो अर्को ग्रामर सेक्सनमा यहाँ के भनेको छ find the second part of each sentence then change each verb into correct form भनेको छ the alarm छ go छ है अब के हुन्छ त alarm बज्यो the alarm while Trishna was asleep हैन the alarm यसमा हामी के गर्छौं भन्दाखेरि the alarm go को ठाउँमा हामी के गर्छौं went the alarm went while Trishna was sleeping while सँग हामी past continuous प्रयोग गर्छौं as soon as the teacher asks the question हैन टिचरले क्वेशन सोध्ने बित्तिकै as soon as the teacher asked the question Brinda replied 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 her यो चाहिँ नि B को भयो यो A को भयो I do my homework अनि के हुन्छ I do my homework when the telephone rang हुन्छ त्यसै गरी अर्को छ when the door open okay when the door open okay I do my homework okay when we wake we so यो हुन्छ है when we wake when we walk WOK when we walk we saw
The sun shining brightly. यो E भयो. त्यस्तै गरी I do my homework. When the door opened. Okay. When the door opened. OPENED. The audience rushed. RUSSED. Rushed. है यो चाहिँ D भयो. अर्को छ I do my homework when the telephone rang. I was doing my homework when the telephone rang. Okay. यो चाहिँ नि हाम्रो D भयो हैन, सरी C भयो. ल यसरी हामीले गर्न सक्छौं. when र while को कुरा भयो. यो हामी अलिकति भदता बुझिराखौं. यो when र while चाहिँ हामी यो सिम्पल पास्ट को दुईटा घटनाहरुलाई जोइन गर्नको लागि प्रयोग गर्छौं. when सँग सिम्पल पास्ट युज गर्छौं एउटा घटनाको लागि, अर्को घटनाको लागि अनि पास्ट कन्टिन्युअस को प्रयोग गरिन्छ भने while सँग पास्ट कन्टिन्युअस अनि अर्को घटना आउँछ सिम्पल पास्टमा अनि इन्टरभेनिङ एक्सन भन्छ. एउटा घटना भइरहँदाखेरि अर्को घटनाले इन्टरफियर गर्यो भने त्यस्तो केसमा हामी चाहिँ यो किसिमको स्ट्रक्चर when र while को स्ट्रक्चर प्रयोग गर्छौं. अब हामी जाउँ नेक्स्ट छ कम्प्लिट द सेन्टेन्सेस, राइट द करेक्ट फर्म अफ verb भनेको छ. यहाँ तल गर्दिएको छु मैले. यस्तै हेरौँ एक किसिमको प्रकृतिको छ. when I arrived home, जब म घर आइपुगे. when छ, when सँग यहाँ चाहिँ नि सिम्पल पास्ट है, सिम्पल पास्ट प्रयोग गरेको छ र यताबाट के आउँछ पास्ट कन्टिन्युअस आउँछ. पास्ट कन्टिन्युअस भनेपछि dad was preparing snacks प्रिपेयरिङ भइरहँदाखेरि, ड्याडले स्न्याक्स प्रिपेयरिङ गर्दाखेरि म आइपुगे. यो घटना यो चाहिँ नि के हो त, यो पहिला घटना भयो, यो सिचुएसन भयो. SITUATION. यसलाई इन्टरभेनिङ एक्सन भन्छ. INTERVENING एक्सन है. एउटा चाहिँ नि सिचुएसनमा एउटा घटनामा चाहिँ नि एउटा एक्सनले के गर्छ इन्टरभेन गर्छ. when सँग सिम्पल पास्ट. that day when we left home the sky was overcast and it was drizzling. है अब ओभरकास्टिङ भन्न मिल्दैन. स्काई वाज ओभरकास्ट, बादल लागेको थियो, एन्ड इट वाज ड्रिजलिङ. यहाँ पनि कन्टिन्युअस. The last week we booked a hotel online. The hotel was really wonderful. The staff भनेको प्लुरल पनि हुन्छ. The staff were standing at the gate to welcome us when we reached there. है यहाँ पनि त्यही छ. यहाँ चाहिँ नि पास्ट कन्टिन्युअस छ, यहाँ चाहिँ नि सिम्पल पास्ट छ. when सँग जहिले पनि सिम्पल पास्ट लगाउनु पर्ने हुन्छ. Were the children sleeping when you reached home last night? Something very strange happened on my way home yesterday. I was walking along the way. Suddenly, I saw my grandfather following me, but he had died a year ago. Okay. Suddenly, I saw my grandfather following me, but he a year ago भन्छ यसमा died हुन्छ. He died. ठिकै छ. यसमा बुकमा हामीलाई had died दिएको छ. ओके. अब अर्को छ we were traveling to Chittagong when the police stopped us. यहाँ सिम्पल पास्ट छ, यहाँ चाहिँ नि पास्ट कन्टिन्युअस. According to them there was a bomb there, so we had to wait an hour. अर्को हेरौँ make sentences using the words given in the bracket. Use the correct forms of verbs, simple past or past continuous भनेको छ. यहाँ पनि त्यही भनेको छ, simple past अथवा past continuous राखेर गर्ने. The telephone rang several times while I have dinner चाहिँ यसमा के गरेको छ, the telephone rang several times while I was. while सँग past continuous. अब it began to snow while we return home. यहाँ while आएको छ, यहाँ चाहिँ यतापट्टि यसलाई के गर्ने सिम्पल पास्टमा. It began to snow while we were returning home. कमल fall off कमल fell off हुन्छ पास्ट को. अनि while he was playing on the veranda. अमित wait for me when. अब अमित when भन्दा पछाडि सिम्पल पास्ट आउनु पर्छ भनेपछि यतापट्टि अगाडि के आउँछ पास्ट कन्टिन्युअस. अमित was waiting for me when I reached the station. सिमरन take my photos while आएको छ, यतापट्टि आउँछ पास्ट कन्टिन्युअस, यतापट्टि आउँछ सिम्पल पास्ट. सिमरन took my photos while I was not looking at the camera. What do you do yesterday when I call you? अब what do you do yesterday when I, so what were you doing yesterday when I called you? I broke the glass while I was washing it.
The teacher entered the class while some students dance in the class. The teacher entered the class while some students were dancing. I find lost purse while. Okay, I found lost purse while I was. दिपी हामीले के हेर्नुपर्छ त मैले अघि भनेको जस्तै when र while वालाको स्ट्रक्चर. when सँग सिम्पल पास्ट र while सँग पास्ट कन्टिन्युअस. while सँग पास्ट कन्टिन्युअस लगाउनु पर्छ भन्ने कुरा भयो. दुईटा घटनाहरू पास्टका. Deepisa finished her homework while her brother watched. Deepisa finished her homework while her brother was watching television. Okay. अब हामी जो राइटिङमा के भनेको छ, study the events below. There are the major events that happened in the history of Nepal from 2017 2017 BS to 2046 BS. Write a couple of paragraphs about Nepal's journey from panchayat to multi-party democracy. यसमा अब couple of भनेको दुईटा प्याराग्राफमा लेख्नु पर्यो. मैले यसमा अलिकति बढाएको छु होला सायद. ओके, यसलाई मैले दुईटामा डिभाइड गर्नुपर्ने हुन्छ. यसलाई दुई प्याराग्राफ बनाएर लेख्नु पर्यो है. ओके. The period from 2017 to 2046 BS in Nepal was marked by significant political and historical transformations. Transitioning from a monarchical autocratic regime to a multi-party democracy. In 2017 BS, King Mahendra dismissed the elected government, suspended parliament, and imposed an authoritarian rule by banning political parties and activities, consolidating power in the monarchy. Right? This led to the establishment of a partyless autocratic panchayat system on the 22nd of Pause 2017 BS, limiting democratic representation and concentrating authority within the monarchy. However, यसलाई चाहिँ हामी जोइन गर्दियौँ. यो प्याराग्राफलाई यसैमा राख्छौँ. यही जोइन गर्दियौँ है. यसमा दुईटा प्याराग्राफ लेख्नु भनेको छ. यसलाई एउटा बनाउने, यसलाई एउटा बनाउने. ओके. However, the aspirations for democratic society persisted among the people. A critical turning point occurred on the 10th of Jester 2036 BS when the announcement of referendum provided an opportunity for the Nepalese people to express their choice regarding the system of governments. The referendum held on 20th of Baisakh 2037 marked an important step towards shaking public opinion and steering the nation towards change. Subsequently, the movement for democratic reform gained strength, culminating in the non-violent civil disobedience movement on the 10th of Jester 2042 BS. The movement served as a precursor to the mass movement that officially commenced on the 7th of Fagun 2046. With the widespread participation from the people demanding the restoration of the multi-party system. This groundswell of public support eventually led the historic event on 26th of Chaitra 2046, when the multi-party system was officially restored, marking a monumental shift towards a more inclusive and democratic governance structure in Nepal. Okay. Some people think studying history is just a waste of time, while others think that it is essential. What do you think of this idea? Write your opinion in about 200 words. Studying history holds immense value and is far from being a mere waste of time. History is a record of our collective human experience, and understanding it is crucial for various reasons. Firstly, history provides us with valuable lessons from the past. It enables us to learn from our triumphs and failures, helping us make informed decisions and navigate the complexities of the present and future. Historical events and their outcomes often shed light on the consequence of certain actions, guiding us toward more constructive path. Moreover, history offers a deeper comprehension of societal, cultural, and political dynamics. It unveils the evolution of societies, ideologies, technologies, and institutions, giving us insights into the roots of current system and beliefs. This understanding fosters tolerance, empathy, and a broader perspective, which is vital for peaceful coexistence and informed citizenship.
History also aids in preserving and celebrating our cultural heritage and identities. It allows us to appreciate the diverse tapestry of human existence and fosters a sense of belonging and pride. Additionally, the study of history encourages critical thinking, analytical skills, and the ability to access evidence and sources, an essential aspect of an informed and rational society. In conclusion, history is an essential subject that enriches our lives by providing knowledge, shaping our values, and equipping us to shape a better future. Dismissing it as a waste of time would undermine the profound benefits it offers to individuals and societies. Okay. Grammar second मेरो. Complete the following sentences with the correct form of verb in the bracket भनेको छ. The children arrived 5 minutes ago. यो ago वाला हैन आयो भने यसमा सिम्पल पास्ट युज गर्ने है. यो एगो वाला टाइम आयो भने यस्तो खालको टाइम दिएको छ भने सिम्पल पास्ट. रामचन्द्र अब यहाँ छ नि बिफोर ही वेन्ट, यहाँ बिफोर आएको छ, दुईटा घटना भएको छ है. एउटा घटना के हो त, ही वेन्ट टु द सिनेमा. बिफोर ही वेन्ट टु द सिनेमा भनेपछि यो घटना भन्दा अगाडि नै अर्को घटना घटिसकेको छ. रामचन्द्र ह्याड बाउट, सिनेमा जानुभन्दा अगाडि नै अर्को घटना घटेको छ. पास्टमा घटेको दुईटा घटना मध्ये अघिल्लो घटनाको लागि पास्ट पर्फेक्ट है, यसलाई चाहिँ पास्ट पर्फेक्ट युज गरिन्छ भने पछिल्लो घटनालाई के गरिन्छ, सिम्पल पास्टको प्रयोग गरिन्छ. भनेपछि पास्ट अफ पास्ट हो क्या यो. पास्ट पर्फेक्टलाई हामी पास्ट अफ पास्ट भन्छौँ र यो घटनाभन्दा अगाडि यो घटना घटिसकेको भएर यसमा हामीले पास्ट पर्फेक्ट युज गरेको. यहाँ पनि त्यसै छ. अलेक्जेन्डर ह्याड कन्कर्ड 1/4 अफ द वर्ल्ड बिफोर 30 हुनुभन्दा अगाडि उनले यति काम गरिसकेका थिए. यो हुनुभन्दा अगाडि यो कामहरू भइसकेको थियो. त्यस कारण यसमा पास्ट पर्फेक्ट, यसमा सिम्पल पास्ट. When she came out of the airport, nobody had been. अब when she came out of the airport, जब उनी एयरपोर्टबाट आइन् नि, एयरपोर्टबाट she came out of the airport, एयरपोर्टबाट बाहिर आउँदाखेरि त्यहाँ कोही पनि उनलाई वेटिङ गरेर बसिरहेको थिएन. Nobody had been waiting for her. है. त्यसै गरी आई फाउन्ड 1000 रुपी नोट इन माई प्यान्ट पकेट वाइल आई वाज वासिङ. यहाँ चाहिँ नि यो वाइन र वाइलवालाको केस भयो. यो सिम्पल पास्ट भयो. यहाँ चाहिँ नि पास्ट कन्टिन्युअस. समबडी नक्ड एट माई डोर वाइल आई वाज टेकिङ रेस्ट. यो पनि त्यस्तै भयो. एभ्री इयर ही सेभ सम मनी विच ही स्पेन्ड टु बाई अ न्यू हाउस होइन. सो आई ह्याड माई ब्रेकफास्ट बिफोर आई वेन्ट टु वर्क. यो घटनाभन्दा अगाडि ब्रेकफास्ट खाने काम भएको छ. त्यस कारण यहाँ के चाहिएको छ, पास्ट पर्फेक्ट है. I had my breakfast. यो have को past perfect मा had हुन्छ. यो कुरा बुझ्ने. दुईटा had किन आयो भन्दाखेरि यसरी आयो. The train had left before we reached the station. यो पनि भयो है. अब हामी अर्को प्रश्न हेरौँ. कम्प्लिट द स्टोरी बिलो विथ द करेक्ट फर्म अफ verbs गिभन इन द ब्राकेट भनेको छ. मैले गरिदिएको छु. अ यङ लेडी इन्टर्ड अ सप इन वीरेन्द्र नगर सुर्खेत. सी पुट, यहाँ सिम्पल पास्टको प्रयोग बढी भएको छ. सी पुट अ फ्यु आइटम्स अफ फुड इन अ ब्याग. सी चुज, यो पास्ट फर्म भयो. CHOO या सी चुजको. अ टाइम वेन नोट मेनी पिपल वेयर देयर इन द स्ट्रिट. सी वाज वेटिङ फर द मोमेन्ट वेन नो वान एल्स वुड सी हर रनिङ अवे. वेन द shopkeeper checked the goods, she gave him 1,000 rupees. Okay? And as soon as the shopkeeper opened the box, she snatched all the money from it. Meanwhile, she ran out of the shop before the shopkeeper realized what had happened. When the shopkeeper checked the amount in the box, he found that the thief had taken only 450 rupees. As the thief left a 1,000 rupee note behind, the operation cost her Rs 550. राइटिङ सेकेन्डमा के गरेको छ, आउटलाइन दिएको छ, त्यसबाट स्टोरी तयार पार्ने. द बिड्स, ब्याट, द बर्ड्स एन्ड द बिस्ट भन्ने टाइटल छ. यसको टाइटल हामी अरू पनि राख्न सक्छौँ है. अब हामीलाई हिन्ट्स दिएको छ. अ ग्रेट कन्फ्लिक्ट बिट्विन बर्ड्स एन्ड बिस्ट. टु आर्मिज कलेक्टेड टुगेदर. द ब्याट रिफ्युजेस टु जोइन, सेज हि इज अ बिस्ट रिक्वेस्ट, सेज हि इज अ बर्ड. यस्तो किसिमको चाहिँ हामीलाई आउटलाइन दिएको छ. प्रायः यो बुझिसक्यो होला. अपर्चुनिस्ट ब्याट्सको चाहिँ यो स्टोरी हो. हामीले पहिला पनि हामीले हेरिसकेको हुनुपर्छ. अब यहाँ मैले यसको तयार गरिदिएको छु. भाइ बहिनीहरूले एक्चुअली राम्रोसँग पढ्नु होला. माथि टाइटल है, 1 नम्बरमा टाइटल दिनु पर्यो. अनि त्यसपछि लास्टमा यो स्टोरी तयार पारिसकेपछि लास्टमा के गर्नुपर्छ,
मोरल लेख्नुपर्ने हुन्छ यो भाइ बहिनीहरुले आफैले पढ्नु होला किनभने यो हामीले अब अघिल्ला क्लासहरुमा पहिला पनि पढिसकेको हुन सक्छ यो अपर्चुनिस्ट ब्याट्स भन्नेको स्टोरी छ यो है मोरल स्टोरी वाला मोरल लेसन वाला स्टोरी भयो मोरल लेसन पनि राखेको छु त्यस्तै गरी अर्को पनि हामीलाई प्रश्न दिएको छ राइट अ स्टोरी दैट बिगिन्स विथ द सेन्टेन्स वन वार्म समर आफ्टरनुन है यो स्टोरी लेख्ने तरिका हो स्टोरी कसरी तयार पार्ने कसरी लेख्ने भन्ने कुरा सिकाउनको लागि यो एक्सरसाइजहरु दिएको छ यसको पनि मैले यहाँ गर्दैकै छु यसलाई पनि राम्रोसँग भाइ बहिनीहरुले आफै हेर्नु होला यसलाई पज गरेर हेर्नु होला बुझ्नु होला है पछि मैले भ्याए भने मैले यो स्टोरीहरु लेख्ने तरिकाहरुको पनि भिडियोहरु अपलोड गर्छु सायद मैले अपलोड गरेको हुन सक्छ मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ आजको भिडियो यति नै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई धेरै धेरै धन्यवाद छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला हस्त धन्यवाद आजलाई यति नै